भएका कुराहरूको बारेमा पनि जानकारी होस् अनि केही हामीले गर्न लागेका नयाँ विषयवस्तुका बारेमा पनि जानकारी होस् र यहाँहरूसँग केही जिज्ञासाहरू छ भने र केही राय सुझावहरू छ भने त्यसलाई पनि सेयरिङ गरौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। यो कार्यक्रममा हामीलाई राम्रोसँग सहयोग गर्ने मनुका कुँवर र रमा खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अवैतनिक रूपले चाहिँ यो कार्यक्रमलाई कोअर्डिनेसन गरिदिनुभयो, यसको लागि म हृदयदेखि नै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको यो टेलिमेडिसिन कार्यक्रम चाहिँ नि नयाँ कार्यक्रम हो, यहाँहरूलाई यो टेलिमेडिसिनको बारेमा जानकारी गराउँ भन्नेले हो, न त केही समय पछि राख्दा पनि हुन्थ्यो यो कार्यक्रम। आज चाहिँ नि हामी टेलिमेडिसिनको चाहिँ नि सम्झौता गर्दैछौँ बिल हस्पिटलसँग। टेलिमेडिसिनको सञ्चालनको विधिहरू फरक फरक देशमा फरक फरक सङ्गठनहरूमा फरक फरक तरिकाको हुन्छ। हामीले चाहिँ यो टेलिमेडिसिन सञ्चालनलाई कम खर्चमा र सजिलो तरिकाले पहिलो कार्यक्रम भएको हुनाले पाइलट टेस्टको रूपमा हप्तामा दुईचोटि शुक्रबार र आइतबार गर्ने, जुन चाहिँ शुक्रबार र आइतबार धेरै देशहरूमा चाहिँ कामदारहरूलाई बिदाको समय मिलोस् भन्ने आशयले गरेका छौँ। आज 3 बजेपछि हाम्रो संस्थाका डाइरेक्टर अथवा प्रवक्ता राजन पौडेलज्यू त्यहाँ सम्झौताको लागि जानुहुनेछ, 3 बजे बोलाउनु भएको छ उताबाट। अब यो कार्यक्रमलाई मुख्य गरी हाम्रो बोर्डले अथवा हाम्रो यो अर्गनाइजेसनले गर्ने कामको बारेमा यहाँहरू जानकार हुनुभयो भने यहाँहरूले हामीलाई दिने सल्लाह सुझावको बारेमा पनि हाम्रो गर्नुपर्ने केही आलोचना छ भने त्यो आलोचनाको सन्दर्भमा, सुझावको सन्दर्भमा, अथवा केही गाइडेन्स छ भने त्यो नीतिगत कुरामा केही परिवर्तन गर्नु छ भने पनि हामीलाई चाहिँ नि सजिलो पर्न जान्छ। यसको लागि सबभन्दा पहिला चाहिँ नि हाम्रो संस्थाको मूल काम भनेको चाहिँ राहत र उद्धार नै हो। वैदेशिक रोजगारीमा गएकाहरूको कोही अपाङ्ग, घाइते, मृत्यु, कोही चाहिँ झुटा मुद्दा, कोही चाहिँ नि काम गर्दा गर्दै फ्रस्ट्रेसन भएर पागल भएको अवस्था, यस्ता चाहिँ नि कामदारहरूलाई उद्धार गरेर नेपालमा ल्याउने मूल काम नै यही हो। वैदेशिक रोजगार बोर्डको काम के हो भने हामीले यही नै हो भन्छौँ। अब यो काम सधैँ यही काम गर्ने हो त, यसलाई त रोक्नु पऱ्यो नि भन्ने प्रश्न आयो अघि साथीहरूबाट। त्यही रोक्नको लागि चाहिँ नि तालिम नदिकन हामीले कामदारहरू बाहिर पठायौँ भनेदेखि यस्ता घटनाहरू दोहोरिरहन्छन् भनेर पाइलट टेस्टको रूपमा हामीले 500 महिलाहरूलाई आवासीय तालिमको तयारी गरिरहेका छौँ र 10,000 चाहिँ नि विभिन्न सिटीभिटीबाट मान्यता प्राप्त संस्थाहरूबाट तालिमहरू सञ्चालन गरिराखेका छौँ। अब अर्को भनेको वैदेशिक रोजगारीमा आफ्नो गन्तव्य मुलुकमा गएर आफ्नो टेन्युर पुरा गरेर फर्किसकेपछि उहाँहरूलाई फेरि 1 वर्ष 1.5 वर्ष 2 वर्षपछि वैदेशिक रोजगारीमै जानुपर्ने अवस्था नआओस् भन्नका लागि उहाँहरूलाई स्वदेशमै पुनर्स्थापित गर्ने र पुनर्स्थापित गर्नको लागि नेपाल गभर्मेन्टले पनि सपोर्ट गर्ने, नेपाल गभर्मेन्टको मतलब स्थानीय सरकारबाट यो वैदेशिक रोजगार बोर्डले पनि सपोर्ट गर्ने र जो जो पुनर्स्थापित हुन इच्छुक हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, रिटर्नीहरू, उहाँहरूको पनि सेक्रिफाइस होस्, केही लगानी होस् भन्ने आशयले त्रिपक्षीय लगानीबाट चाहिँ नि केही उद्यमशीलताको तालिमहरू होस् र त्यो उद्यमशीलताले रोजगारी सिर्जना होस् र उत्पादनमुखी कामहरूको चाहिँ नि सिर्जना होस् अथवा उत्पादनमुखी कामले केही प्रोडक्टहरू हामीले प्रोडक्सन गरेर विदेशमा सेल गर्न सकौँ जसले 17-18 गुणा व्यापार घाटालाई सन्तुलनमा ल्याओस् भन्ने उद्देश्यले नै यस्तो नीति गभर्मेन्टले बनाएको छ। अब त्यसो हो भने हाम्रो मुख्य काम 4 रहेछ। पहिलो राहत उद्धारको काम, दोस्रो तालिम दिएर पठाउने काम, तेस्रो भनेको चाहिँ पुनर्स्थापित गर्ने काम र तत्कालको काम भनेको चाहिँ खाडी मुलुक र मलेसिया बाहेकको नयाँ गन्तव्य खोजी गर्ने काम। यति 4 काम चाहिँ हाम्रो अहिलेको तत्कालको कामको रूपमा देखिएको छ। अब यो काम गर्नको लागि 25 बोर्डको गठन भएको छ। यो बोर्डको 25 मध्ये 24 टिम चाहिँ तपाईँको सेरोमोनियल खालको हुने र एउटा कार्यकारी निर्देशक सदस्य सचिव हुने, जहाँ चाहिँ म अहिले कार्यरत छु। करिब करिब 1 वर्ष पुग्न आँट्यो म आएको पनि, पाउने 1 वर्ष भयो 8 महिना भनेपछि। यो पद कार्यकारी निर्देशकको पद चाहिँ सदस्य सचिव हुने र यो चाहिँ कार्यकारी भूमिकामा रहने,
भन्ने चाहिँ नि यस्तो हाम्रो ऐनमा र निर्देशिकामा नै उल्लेख रहेछ। अब कतिपय अवस्थामा तालिम के दिने, रिइन्टिग्रेसन कसरी गर्ने भन्ने विषयहरू चाहिँ नि ऐन, नियमावली, निर्देशिकाहरूले निर्दिष्ट गर्ने कुरा भयो, यसमा चाहिँ बोर्डले डिसिजन गर्ने र हामीले कार्यान्वयन गर्ने कुरा भयो। यस्तै अन्तर्क्रियाहरूबाट आएका सुझावहरूलाई हामीले बोर्डको बैठकमा राख्छौँ र त्यहाँबाट त्यो पोलिसी लेभलकै काममा चाहिँ नि चेन्ज गराएर, पोलिसी नै नयाँ बनाएर, परिवर्तन गरेर, संशोधन गरेर अथवा अमेन्डमेन्ट गरेर नयाँ बन्ने कार्यविधि कार्यनीतिहरूले कामदारहरूलाई सहज पुर्याउँछ भन्ने हामीलाई लागेको छ र आजको कार्यक्रमले हामीलाई यस्ता चाहिँ नि मौखिक अथवा लिखित अब सुझावहरू प्राप्त गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ।